दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजन कोलपुर प्रसारण केन्द्र र बाराबर्दिया नगरपालिकाद्वारा संयुक्त रूपमा निर्मित कार्यक्रम हो हाम्रो बाराबर्दिया। हाम्रो बाराबर्दियामा आज हामी यति बेला बाराबर्दिया नगरपालिकाकै प्रमुख पर्यटकीय गन्तव्य अत्यन्त सुन्दर मनमोहक यो सतखलुवा ताल पुगेका छौँ। यही तालबाट यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी बाराबर्दिया नगरपालिकाले यो अत्यन्त सुन्दर प्राकृतिक रूपमा रहेको सतखलुवा ताललाई पर्यटन प्रवर्धन गर्नका निमित्त कस्ता कस्ता किसिमका योजनाहरू अगाडि सारेको छ भन्ने विषयमा केन्द्रित रहेर यहाँका स्थानीय जनता र बाराबर्दिया नगरपालिकाका नगर प्रमुख बीच आज हामी संवादको विशेष कार्यक्रम लिएर यहाँहरूमा उपस्थित भएका छौँ। यति बेला हाम्रा माझ बाराबर्दिया नगरपालिकाका नगर प्रमुख दुर्गाबहादुर थारू कबीर हुनुहुन्छ। मेयर साहब, समग्र रूपमा बाराबर्दिया नगरपालिकाको यो प्रमुख पर्यटकीय गन्तव्यको रूपमा रहेको सतखलुवा ताललाई पर्यटन प्रवर्धन गर्नका निमित्त कस्तो किसिमको योजना सार्नु भएको छ, संक्षिप्तमा जानकारी गराइदिनुहोस् न। यो हाम्रो बाराबर्दिया नगरपालिकाको पर्यटकीय केन्द्र सतखलुवा तालको हामीले डिपिआर निर्माण गरेका छौँ। 12 करोड बराबरको डिपिआर बनेको छ। यसको त्यो डिपिआर अनुसारको हामीले लगभग 40% काम हामीले गरिसकेका छौँ। जस्तै यसको बाँध निर्माणदेखि लिएर पानी सञ्चय गर्नेदेखि लिएर यो तालको वरिपरि पदयात्रा गर्ने मार्गदेखि लिएर भ्यू टावर, पिकनिक स्पोट, पिउने पानी, चर्पी लगायतका र टिकट घर लगायतका धेरै कामहरू सम्पन्न भएका छन्। यो साल गेट पनि निर्माण भएको छ, गोलघरहरू निर्माण भएको छ। अब हामी छिट्टै यसलाई पश्चिम तराईको नेपालको एउटा अत्यन्त सुन्दर ठाउँ यसलाई बनाउँदैछौँ। अब केही वर्षमा यो नेपालको एउटा परिचित तालको रूपमा रहनेछ। यसको कार्ययोजना, विस्तृत कार्ययोजना हाम्रो डिपिआरमा छ। त्यो डिपिआर अनुसार यसको कार्ययोजना कर्मक रूपमा अगाडि बढिरहेको छ। दर्शकवृन्द, यति बेला हामी यस सुन्दर तालमा डुङ्गामा यात्रा गरिरहेका छौँ। यही क्रममा यहाँका स्थानीय पनि हामीसँगै हुनुहुन्छ। उहाँहरूको अब म प्रश्नतर्फ जोड्न चाहन्छु। म ललित सापकोटा, म यहीँको स्थानीयवासी पनि हो। म मेयर साहबलाई मेरो एउटा प्रश्न सोध्न चाहिरहेको छु। हाम्रो यो सतखलुवा ताल यसभन्दा अगाडि यहाँका किसानहरूको सिँचाइको रूपमा, खेतीपातीको रूपमा यहाँको पानी बगेर जाने खेतमा र त्यहाँ सिँचाइको सुविधा यसले पुर्याएको थियो। अब जब यो संरक्षित हुन थाल्यो, संरक्षित भइसकेपछि निकुञ्जले यसलाई चाहिँ खोल्न नमिल्ने त्यस्तो खालको कार्ययोजनाभित्र हालेको हुनाले यहाँ चाहिँ नहरको सुविधा पनि छैन हाम्रो यो गाउँमा। त्यसकारण यो सिँचाइको सुविधाको विकल्पको रूपमा हाम्रो मेयर साहबले के हेर्नु भएको छ? प्रश्नको लागि ललित सरलाई धन्यवाद। खासमा यो ताल किसानहरूले खेती सिँचाइ गर्नका लागि बाँध निर्माण गर्दै गर्दा यसको सृष्टि पनि भयो। त्यसकारणले किसानको सिँचाइसँगै सिर्जिएको यो तालको संरक्षण हामी जो गरिरहेका छौँ, निश्चित रूपमा किसानहरूको सिँचाइको विकल्प पनि हामीले व्यवस्थापन गर्नुपर्छ। त्यसको लागि यसै सालबाट भाडा नदीबाट लिफ्टिङ गरेर पानी किसानको खेतसम्म पुर्याउने कार्ययोजना छ। त्यो लिफ्टिङबाट हामी पानी ल्याएर, भादाको पानी ल्याएर पनि खेती किसान चाहिने यहाँ खेती सिँचाइ हुन्छ। र यहाँ होमस्टेहरू छ। होमस्टेहरूले अर्ग्यानिक तरकारी उत्पादन गर्दैछन्। त्यसको लागि पनि सिँचाइको आवश्यकता छ। सिँचाइको व्यवस्थापन हुन्छ र तालमा बढी पानी भएको बेलामा तालका 2वटा आउटलेटहरू छन्। त्यहाँबाट गएको पानीले पनि सिँचाइ हुन्छ। धन्यवाद। दर्शकवृन्द, स्थानीय स्तरका जनता पनि हाम्रो माझ हुनुहुन्छ, नगर प्रमुख सँगसँगै। अब म एउटा प्रश्नपछि अर्को प्रश्नतर्फ लाग्न चाहन्छु। अन्य उपस्थित महानुभावहरूको कसैको प्रश्न छ भने म हात उठाउन अनुरोध गर्न चाहन्छु। यहाँको प्रश्न छ जस्तो छ, प्रश्न सरस्वती आफ्नो परिचयसहित राखिदिनु अनुरोध। नमस्कार, मेरो नाम चन्कु थारू, बाराबर्दिया 9 खैरनी सतखलुवा संरक्षण उपभोक्ता समितिको अध्यक्ष। मैं थारू भाषामा मेयर साहब की एक ठो प्रश्न पूछे चाहता हूँ। हमारी सतखलुवा ताल संरक्षण उपभोक्ता समिति संरक्षण करके पर्यटन हुकन भित्रना काम करत, तो पर्यटन हुकरे आके यहाँ ढेर फोर के रेट है। हमारे यहाँ भाड़ा शीशी बोतल, पानी बोतल वो फगा रेट है। और फिर प्रश्न ये बा कि हमार ई ठाउँ में एक भ्यू टावर खाली घर भ्यू टावर बा और प्रतीक्षालय एक ठो फिर नहीं हो। एक ठो मचान, 1-2 ठो मचान रहे, मचान में चढ़ के फिर यसो यहाँ जानवर हेरना, चिड़ै हेरना मौका मिलत, वो फिर नहीं हो। ये कहिया समय कर व्यवस्थापन हुई मेयर साहब
किन प्रश्न हो मोर। मेयर साहब यो उहाँको प्रश्न चाहिँ यहाँको संरक्षणसँग जोडिएको पर्यटन प्रवर्धनसँगको कुरो छ। यसको प्रश्नको उत्तर दिन बनाउनुपर्छ। धन्यवाद छ चन्कु दाजुलाई। अब यहाँ खासमा पर्यटकहरूको आगमन निकै बढेको पनि छ, यो खुसीको कुरा हो। यहाँको पर्यटन प्रवर्धन अझ वृद्धि हुँदैछ भन्ने कुरा यसले दर्शाउँछ। तर यो पर्यटकहरूको आगमनसँगै यहाँको वातावरणमा पर्ने प्रतिकूल असरको विषयमा चाहिँ हामी अत्यन्त चनाखो छौँ र खास गरी यहाँको पर्यापर्यटनमा प्रतिकूल असर नपरोस् भन्नका लागि त्यही अनुसारको हाम्रो गुरु योजना रहेको छ। हामीले यहाँ फोहोर व्यवस्थापनको लागि विशेष गरी बाटाका चोकहरूमा र घुम्टीहरूमा सबै यो टालको छेउछाउमा पनि डस्टबिनहरू हामीले व्यवस्थापन गरेका छौँ र अब अलिकति त्यहाँ इन्ट्री हुने ठाउँमा मूल गेटमा पर्यटकहरू प्रवेश गर्दाखेरि प्लास्टिकको फोहोरहरू जथाभावी नफालिदिनु होला, निश्चित डस्टबिनमा मात्रै राख्नु होला भन्ने कुरा त्यहाँबाट सचेत गराउनु पर्ने देखिन्छ। अर्को कुरा, यहाँको वन्य जन्तुहरूमा पर्ने प्रतिकूल जो असर छ, पर्यटकहरू यहाँ ताल घुम्दाखेरि जलयात्रा गर्दाखेरि होहल्ला नगर्नेदेखि लिएर केही आचार संहिताहरू बनाएर गेट अगाडि चाहिँ टाँस्नुपर्नेछ। त्यो आचार संहिताको बारेमा बनिसकेका छ, त्यो अब प्रिन्ट गरेर ल्याएर हामी त्यो गेट अगाडि राखिदिन्छौँ, टिकट घरको अगाडि, ताकि प्रत्येक पर्यटक भित्र पस्दाखेरि यहाँ घुमघाम गरिरहँदा पालन गर्नुपर्ने नियमहरूको बारेमा चाहिँ सबैलाई सचेतीकरण गराउन सकियो भने फोहोर पनि नियन्त्रण हुन्छ, यहाँको कोलाहल पनि नियन्त्रण हुन्छ र यहाँ वन्यजन्तु मैत्री खालको वातावरण बन्छ। दर्शकवृन्द, हामीसँग एकजना सेतो टी सर्ट लाउने युवा हुनुहुन्छ। उहाँले पनि आफ्नो प्रश्न केही छ भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्छ। म उतातर्फ सोध्न चाहन्छु। के छ तपाईँको प्रश्न मेयर साहबसँग? छोटोमा राख्नु। नमस्ते, म दिपेन्द्र प्रसाद चौधरी, धरकटुवा, बाराबर्दिया खैरेनी, यहीँको स्थानीय हो। म मेयरलाई के प्रश्न सोध्न चाहन्छु भन्दाखेरि, हाम्रो यो सटखलुवा जुन टाल छ नि, पर्यटकीय क्षेत्र हामीले घोषणा त गरिसकेपछि यसको प्रचार प्रसारमा केही कमी कमजोरीहरू आएको जस्तो छ होइन? विगत 3 वर्ष भइसक्यो। अब यसको प्रचार प्रसारको लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय लेभलमा हाम्रो मेयर साहबले प्रचार प्रसारको लागि के कदमहरू चाल्न सक्नुहुन्छ? सतखलुवा ताललाई बाराबर्दियाको सुन्दरीको रूपमा हामी सिँगार्दैछौँ र यसको प्रचार पनि गरिरहेका छौँ। हामीले 2वटा अन्तर्राष्ट्रिय लेभलको डकुमेन्ट्री बनाएर हामी मिडियाहरूमा पठाइसकेका छौँ। त्यो निकै प्रचार, त्यसको भ्युज हेर्दाखेरि पनि हजारौँ लाखको नजिक पुगिरहेको हामी पाउँछौँ। त्यसपछि गएर थुप्रै अरू अन्य डकुमेन्ट्रीहरू हामी विभिन्न टेलिभिजनहरूमा पनि यसलाई न्युजको माध्यमबाट र विभिन्न माध्यमबाट पनि यसको प्रचार गरिरहेका छौँ र हाम्रो एनटिभी कोलपुरसँग सल्लाह भएको छ। अब हामी यो टालको एउटा सानो क्लिक बनाएर, जस्तै रारा तालको बिहान चाहिने 6 बजेको न्युज भन्दा अगाडि रारा तालको जसरी क्लिक दिन्छ, त्यही रूपमा सटखलुवा तालको पनि क्लिक दिने गरी हामीले यसको तयारी गरिरहेका छौँ। एनटिभी कोलपुरले अब यो छिट्टै यो तयार गरेर प्रसारण गर्छ र हामीले विभिन्न सञ्चार माध्यमबाट पनि यसको प्रचार प्रसार व्यापक गरिरहेका छौँ र यसलाई मुख्य रूपमा बर्दियाको पर्यटकीय केन्द्र ताल जुन सिमसार ताल छ, तालको रूपमा यसको अझ प्रचार गर्ने गरी हामीले थुप्रै डकुमेन्ट्रीहरू बनाउने, यसको अझ प्रचार प्रसार गर्ने, अझ अन्तर्राष्ट्रिय मिडियाहरूमा समेत यसलाई चाहिँ लैजाने पहल र सुरुवात भइसकेको छ। मेरो नाम राजु चौधरी हो। म यो सटखलुवा तालमा काम गर्न लागेको 1 वर्ष भयो। अनि यहाँ सर हामी 2 जना मात्रै छौँ कर्मचारीहरू। अनि त्यसमध्ये पनि जङ्गल पनि हेर्नुपर्छ, जङ्गलमा मान्छे पनि आउँछन् त्यो, अनि यहाँ मान्छेको एकदम अभाव छ सर। घुम्ने मान्छेहरू एकदम धेरै आउँछन्, प्रचारै नगरेर घुम्ने मान्छे धेरै आउँछन्, प्रचार गरेपछि कति आउँछन्। कोही मान्छे आउँछ अनि साइकलमा घुम्छ, कारमा घुम्छ, अनि कोही बोट चढ्न खोज्छ, त्यो बोट चढ्दाखेरि कोही पालै पाउँदैन,
अनि त्यो मान्छेहरूलाई घुमाउनको लागि कर्मचारीहरूको अभाव भएको हुनाले मेयरसँग नगरपालिकाको तर्फबाट 1-2 जना कर्मचारी राखिदिनुहुन्छ कि भन्ने मेरो आशा। मेयर साहब, यो उहाँको प्रश्न चाहिँ यहाँको संरक्षण र व्यवस्थापनका निम्ति जनशक्तिको अभाव हो भन्ने आछ नि। निकै महत्त्वपूर्ण प्रश्न गर्नुभयो राजुभाइले। खासमा उहाँहरू 2 जना मात्रै हुनुहुन्छ यहाँ खास कर्मचारीको रूपमा। धेरै पर्यटकहरूको सङ्ख्या हट्टै वृद्धि हुन्छ। अब शनिबारको दिन त एकैचोटि ठुलो सङ्ख्यामा आइदिन्छन्। त्यो सङ्ख्यालाई व्यवस्थापन गर्ने, टिकट काट्नेदेखि लिएर घुमाउनेदेखि लिएर यहाँको बारेमा चर्चा गरिदिने धेरै कामहरू हुन्छ। 2 जनाले मात्रै भ्याउनु भएको छैन। अब हामी छिट्टै यसै आर्थिक वर्षदेखि 2 जना थप यहाँ जनशक्ति थप्छौँ। त्यो हो भने 1 जना स्पेसल टाल हेर्ने, 1 जनाले काउन्टर हेर्ने, टिकट काउन्टर र प्रवेश हेर्ने, र 2 जनाले चाहिँ आउने पर्यटकहरूलाई घुमाउने, जस्तै साइक्लिङ गर्ने, रुट देखाइदिनेदेखि लिएर जनावर कुन लोकेसनमा हुन्छन्, चराहरू कता हुन्छन्, पानीको सुन्दरता बढी कता छ, अजिङ्गरहरू कता भेटिन्छन् लगायतका यी विषयहरूमा चाहिँ नै जानकार मान्छे राख्ने र उहाँले चाहिँ आउने पर्यटकहरूलाई त्यसको बारेमा अवगत गराउने गरी हामी थपिदिन्छौँ। यो भयो भने अझ व्यवस्थित हुन्छ भन्ने लाग्छ। नगर प्रमुख समक्ष आफ्नो जिज्ञासा राख्न एकजना बुवा हाम्रो माझ हुनुहुन्छ। म बुवालाई आफ्नो जिज्ञासा राख्न अनुरोध गर्छु। बुवा, आफ्नो जिज्ञासा के छ? छोटोमा राख्न ल नमस्कार, म बाराबर्दिया वार्ड नम्बर 9 खैरेनीको यहीँको बासिन्दा प्लस होमस्टेको सञ्चालक, दोस्रो सामुदायिक वनको अध्यक्ष। अनि मेरो साहबलाई मेरो क्वेसन यो छ कि अब यो यहाँ भनौँ न पर्यटकहरू घुम्न आउने साइकल रेलिङ, खानेपानी, अनि चाहिँ यो घुम्नको लागि बाटो, यसको लागि के छ, कस्तो विचार गर्नुपर्छ, के छ सोच, उहाँलाई मैले एक प्रश्न राख्न चाहन्छु। बुवालाई धन्यवाद। यो खास गरिकन यहाँ सतखोलुवाको वृद्धि विकासको सम्बन्धमा जिज्ञासा राख्नुभएको छ। हामीले यहाँ तालको वरिपरि पदमार्ग पनि निर्माण भइसकेको छ। त्यो पदमार्गमा साइक्लिङ गर्न पनि मिल्छ। अब हामीले होमस्टेका लागि साइकलको व्यवस्था गरिदिन लाग्छौँ यसै आर्थिक वर्षमा। आउने पर्यटकहरू होमस्टेमा जो पर्यटकहरू आउनुहुन्छ उहाँहरू साइकलमा मजाले सतखोलुवा टालको वरिपरि साइकल यात्रा गर्न सक्नुहुन्छ। एक यतापट्टि छ। अर्कोतिर हामीले यहाँ बिचमा यो टालको बिचमा एउटा नाग देवताको ठान छ। त्यसपछि धार्मिक विश्वास छ। त्यहाँ हामीले मन्दिरहरू बनाइदिने, त्यसपछि धार्मिक आस्थाका व्यक्तिहरू यहाँ पर्यटक भएर आइसकेपछि उहाँहरू त्यस ठाउँमा पनि जाने, पूजा गर्न मिल्ने खालको व्यवस्था हामी गर्दैछौँ। यो मैले तालसँग जोडिएको यतापट्टिको कुरा गरेँ। उतापट्टि हाम्रो सतखोलुवा टाल आउने मुख्य मार्ग सगुन मार्ग, पूर्व पश्चिम लोकमार्गबाट हाम्रो सतखोलुवा टालसम्म आउने मूल सडक छ हाम्रो सगुन मार्ग। त्यसलाई हामी यसै आर्थिक वर्ष कालोपत्रे गर्दैछौँ। अब यहाँ आउनका लागि सुविधा सम्पन्न बाटो सडक कालोपत्रे हुन्छ र आइसकेपछि पार्किङ स्थल व्यवस्थापन गरेका छौँ, पिकनिक खाने ठाउँलाई व्यवस्थापन गरेका छौँ, पिउने पानीलाई पनि हामीले व्यवस्थापन गरेका छौँ, चर्पीहरू निर्माण गरेका छौँ, टिकट काउन्टर, प्रवेशद्वार, गेट निर्माण भएको छ। र अब यहाँ भित्र जङ्गलभित्र टालमा आइसकेपछि भ्यू टावरहरू छ, त्यसपछि प्रतीक्षालय गोलघरहरू छ, अझ थप बनाउन बाँकी छ। र यहाँ अर्को थप गर्नुपर्ने कार्य हाम्रो डिपिआर अनुसार ट्री हाउस बनाउन बाँकी छ। हामी रुखमाथि मचानहरू बनाउने र मान्छेहरू प्रकृतिसँग यहाँ आइसकेपछि अझ प्रकृतिसँग रमाउन् र समय बितेको ठाउँ नहुने खालको हामी माहौल क्रिएट गर्ने गरी यहाँ बनाउँदैछौँ। त्यसपछि अब यहाँ हामीले विशेष गरी वन्यजन्तुहरूको दृश्यावलोकन गर्ने स्थलहरू, खास गरी अजिङ्गरको वासस्थान, यहाँ बनेलहरू प्रशस्त हुन्छन्। त्यसपछि यहाँ टालचरीहरू हुन्छ, खास गरी माछा खानका लागि आउने चराहरू हुन्छन्। ती चराहरूको वासस्थानदेखि लिएर अन्य जनावरहरू, यहाँ बाघ, चितुवाहरू पनि भेटिन्छ। सबै कुराहरू दृश्यावलोकन गर्ने गरी त्यसका मुख्य स्थानहरू किटान गर्ने, त्यसलाई चाहिँ डाइरेक्सनहरू राख्ने, पर्यटकहरू आए भने उनीहरूलाई घुमाउने। हामी नेचर गाइडको रूपमा यहाँका 9 जना युवाहरू, हाम्रो बाराबर्दियाका 9 जना युवाहरूलाई नेचर गाइड तालिम हामीले दिइसकेका छौँ। ती युवाहरूले पनि यसमा रोजगार पाउनेछन् र पर्यटकहरूलाई घुमाउने, उहाँहरूलाई रोजगारी पनि हुनेछ। र यसरी चाहिँ नि यस ठाउँलाई अझ पर्यटकीय हिसाबले हामी सुदृढ गर्ने योजनामा छौँ।
दर्शकवृन्द, यही सुन्दर प्राकृतिक उपनगरको सिमसार तालसँग जोडेर यहाँका स्थानीयले होमस्टे सञ्चालन समेत गरेका छन्। होमस्टे सञ्चालनसँग जोडिएर एउटा प्रश्न छ भन्ने हुन्छ। म के प्रश्न छ उहाँको प्रश्न लिन चाहन्छु। 2074 सालदेखि दर्तामा आएको हाम्रो सञ्चालनमा आएको हाम्रो होमस्टे अहिले 2077 सालमा आउँदा हाम्रो नगरपालिकाले यस सतखुला सामुदायिक होमस्टेलाई प्रवर्धन गर्नको लागि हाम्रो नगर प्रमुखले कस्तो खालको योजना बनाउनु भएको छ, एउटा क्वेसन त्यो। अर्को चाहिँ यो विश्व महामारीमा फैलिएको कोभिड-19 को अवस्थामा पर्यटन व्यवसायहरू पूर्ण रूपमा धराशायी भएको अहिले सबैले महसुस गरेकै छौँ। हामीले चाहिँ घर जग्गा धरोडी राखेर लोन निकाल्यौँ, तर चाहिँ अहिले यो कोभिडले गर्दा पूर्णतया धराशायी छेदविच्छेद भएको अवस्थाले हामीले त्यो चाहिँ किस्ता तिर्ने अवस्था पनि नभएको मेयर साहबलाई मैले जानकारी गराएँ। यसको बारेमा होमस्टे प्रवर्तन र होमस्टेलाई अलिकति माथि उठाउने खालको केही राहत प्याकेजहरू छन् कि भन्ने चाहिँ मैले अनुरोध गरेँ। प्रश्नका लागि यहाँलाई धन्यवाद। धन्यवाद। दर्शकवृन्द, होमस्टे व्यवस्थापनमा कोरोनाको प्रभाव निकै छ। कोरोनाले होमस्टेको क्षेत्रमा निकै ठुलो प्रभाव पारेको छ। अब यो प्रभावलाई न्यूनीकरण गर्नका निमित्त नगरपालिकाले के सोचेको छ र समग्र होमस्टे व्यवस्थापनका लागि नगरपालिकाको दीर्घकालीन योजना के छ भन्ने उहाँको प्रश्न छ। मेयर साहब, प्रश्नको लागि धन्यवाद सुरेशजीलाई। अब होमस्टे प्रवर्धन गर्नका लागि 3-4वटा महत्त्वपूर्ण कुराहरू हुन्। पहिलो कुरा, होमस्टे मान्छे बस्नका लागि मात्रै आउँदैन। होमस्टे बसेर के हेर्ने भन्ने हुन्छ, प्राकृतिक सुन्दरता। प्राकृतिक सुन्दरताको लागि सटखोलुवा सिमसार टाल छ, यसलाई हामी सिँगारिरहेछौँ पहिलो कुरा। दोस्रो कुरा, होमस्टेमा बसिसकेपछि त्यहाँको स्थानीय संस्कृति, नाचगान के छ त्यो हेर्न चाहन्छ। हामी त्यहाँको स्थानीय संस्कृतिलाई प्रवर्धन गरेका छौँ। सांस्कृतिक टोलीलाई ड्रेसदेखि लिएर अरू थुप्रै कला साहित्यमा चाहिँ नि उनीहरूलाई प्रवर्धन गर्नका लागि प्रमोट गरेका छौँ। तेस्रो कुरा, होमस्टेमा आइसकेपछि त्यहाँको अर्ग्यानिक स्वाद, स्थानीय लोकल स्वाद, परम्परागत स्वाद के छ त्यो चाहिँ नि मान्छे खान चाहन्छ। त्यसैले गर्दाखेरि त्यो कुराको लागि पनि हामीले होमस्टेहरूलाई अर्ग्यानिक खेती तालिम, अर्ग्यानिक तरकारी उत्पादन गर्ने तालिमदेखि लिएर त्यो सम्बन्धमा अनुदानहरू हामीले सपोर्ट गरेका छौँ। यसरी 3-4वटा कुरामा नगरपालिकाले होमस्टे प्रवर्धनका लागि सपोर्ट गरेको छ। अब हामी एउटा सामुदायिक हल निर्माण गरिदिने, यो आर्थिक वर्षमा गरिदिने भनेर बजेट व्यवस्थापन गरेका छौँ। सामुदायिक हल व्यवस्थापन भयो भने ठुल्ठुला केही कार्यक्रम हलभित्र गर्ने, कार्यक्रम गर्नेहरूले होमस्टेमा खाने बस्ने गर्छन्, त्यहाँबाट पनि प्रवर्धन हुन्छ। अब होमस्टेका लागि हामीले पाहुना आउने बाटो खोलिदिने हो। राजमार्गबाट अब यहाँसम्म सटखुला टालसम्म आउने बाटो कालोपत्रे यसै साल हुँदैछ। बाटो राम्रो भयो भने आउन सजिलो भयो। दूरसञ्चारको असुविधा थियो, हामीले टेलिकमको टावर यसै साल ठड्याइसक्यौँ। अब यहाँ आएर हेलो भनेर कुरा गर्न सजिलै सक्ने सुविधा हुँदैछ। यो भयो, सञ्चारको सुविधा भयो, यातायातको सुविधा भयो। त्यसपछि यहाँको प्राकृतिक सुन्दरता, वन्यजन्तु हेर्ने, अवलोकन गर्ने अवसर एकदम सबै पर्यटकहरूलाई भयो। त्यसपछि गएर अब त्यहाँ होमस्टेमा बसेर स्थानीय परिकार, स्थानीय संस्कृति हेर्ने र स्थानीय परिकार खाने खालको वातावरण पनि होमस्टेले उपलब्ध गराउँछ। यो भयो भने पाहुना निश्चित रूपमा आउँछन्। अहिले कोभिडले रोक्या मात्रै हो। यो कोभिड नियन्त्रणमा आउने बित्तिकै पाहुनाहरूको लाम लाग्छ। यहाँ जब पाहुनाहरूको लाम लाग्छ, होमस्टे वाट्टै माथि आर्थिक रूपले सबल हुन्छ। मेयर साहब, आज हामी हाम्रो 12 बर्दियाको यो श्रृङ्खलाको अन्तिम समयमा छौँ। अन्तिममा यो सुन्दर पर्यटकीय क्षेत्र सतखलुवा तालबाट उभिएर आम आन्तरिक पर्यटक, बाह्य पर्यटकलाई यहाँ के भन्नुहुन्छ? म सबभन्दा पहिला बाह्य र आन्तरिक सबै पर्यटकहरूलाई के अपिल गर्छु भने, तपाईँहरू 12 बर्दियाको वडा नम्बर 9 मा अवस्थित सटखुल्वा सिमसार टाल घुम्न आउनुहोस्। यहाँ आइसकेपछि सबैभन्दा पहिला उहाँहरूले प्राकृतिक मनोरम दृश्यहरू हेर्न पाउनुहुन्छ, तालको सुन्दरता निहाल्न पाउनुहुन्छ र ताल वरिपरि रहेका वन्यजन्तुहरू, चराचुरुङ्गीहरू, अजिङ्गर, बनेल, चितल, बाघ लगायतका थुप्रै
वन्यजन्तुहरू निहाल्न पाउनुहुन्छ, मयूरको सुन्दरता नाचिरहेको दृश्य हेर्न पाउनुहुन्छ। यति मात्र होइन, उहाँहरू यहाँ आइसकेपछि सटखोला होमस्टेमा बसेर यहाँको स्थानीय परिकारको स्वाद लिन पाउनुहुन्छ र यहाँको स्थानीय संस्कृति परम्परा हेर्न पाउनुहुन्छ। त्यसकारण प्रकृति र संस्कृतिले सिँगारिएको यो ठाउँ सबै पर्यटकहरू आउनुभयो भने फेरि फर्केर आउन उहाँहरूलाई पक्कै मन लाग्नेछ। त्यसैले सबैलाई यो ठाउँ हेर्नका लागि आउनका लागि अपिल गर्न चाहन्छु। अब यहाँ आउनका लागि बाटो राम्रो बन्दैछ, अब कालोपत्री हुँदैछ, यातायातको कुनै असुविधा हुने छैन, दूरसञ्चारको असुविधा हुने छैन, टेलिकम टावर निर्माणको अन्तिम चरणमा पुगेको छ, सञ्चारको असुविधा हुने छैन। त्यसपछि यहाँ आइसकेपछि यहाँका जनताको माया, यहाँको जनताहरूको स्वागतले निश्चय पनि मन प्रफुल्ल हुनेछ। त्यसैले सबै आन्तरिक र बाह्य सबै पर्यटकहरू हाम्रो बाह्रबर्दियाको यो सुन्दर ताल सटखोला ताल निहाल्नका लागि, एकचोटि दृश्यावलोकन गर्नका लागि आउन म अपिल गर्न चाहन्छु सबैलाई। दर्शकवृन्द, बाह्रबर्दिया नगरपालिकाको समृद्धिको एउटा आधार हो पर्यटन। सतखलुवा तालको सिमसार पर्यटनसँग जोडिएको विषयवस्तुसँग आज हामी यहाँहरूमाझ बाह्रबर्दियामा उपस्थित भएका छौँ। समृद्ध बाह्रबर्दिया निर्माणका निम्ति पर्यटनसँग जोडिएको यो सिमसार क्षेत्रका स्थानीयको जिज्ञासा, प्रश्न र यहाँका नगर प्रमुखको सम्बोधनको विषयवस्तु लिएर आज हामी हाम्रो बाह्रबर्दियामा यहाँहरूमाझ उपस्थित भयौँ। पुनः अर्को साता बाह्रबर्दिया नगरपालिकाले समृद्ध बाह्रबर्दिया नगरपालिका निर्माणका लागि गरेका प्रयासहरूका अनेक विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजको यो अङ्कबाट बिदा लिन चाहन्छौँ। तपाईँ नेपाल टेलिभिजन कोलपुर हेर्दै गर्नुहोला। नमस्कार।